धेरैजसो मानिसको आन्तरिक स्वभाव जिम्मेवारी लिनै नचाहने, बरु त्यसबाट उम्कन हरदम अनेक तर्फबाट प्रयास गरिरहने, भनौँ न एक किसिमको गैर जिम्मेवार प्रवृत्तिको हुन्छ। आश्चर्य कहाँनिर लाग्न सक्छ भने फेरि यस्तै व्यक्ति अवसर पाएदेखि के गरेर देखाउँछु भनेर गुट्टी हाँकिरहेको हुन्छ। यस्तो कसरी हुन सक्छ? यो जो कसैको मनमा स्वाभाविक रूपले उब्जन सक्ने प्रश्न हुन सक्छ। कि त यस्तो व्यक्तिले आफैलाई चिनेको हुँदैन, कि त उसले अवसरको महत्त्व नै बुझेको हुँदैन। यस परिस्थितिमा अनेक बहानाबाजीको परिकल्पना हुनु, अरू कसैको कारण केही गर्न सकिएन भन्नु वा दोष अर्कालाई दिने प्रयास गर्नु, यस्तै हुन सक्छ त्यसभित्रको अन्तर्कथा। गल्ती गर्ने मानिसको स्वभावै पनि यस्तो हुन्छ कि उसले आफ्नो भन्दा अर्काको गल्तीलाई उजिल्याइरहेको हुन्छ, मानौ उसमा कतै कुनै दोषै छैन। यस्तो प्रवृत्ति राख्नेहरूको भिड हिजोभन्दा आजभन्दा भोलि गर्दै बढ्ने वातावरण झन्झन सृजना हुँदै गइरहेको छ। यसो हुनुमा अरू कसैको होइन, हामीले नै सृजना गरेको मूल्य मान्यता, विचार, धारणा, संस्कार र परिस्थिति नै धेरै हदसम्म जिम्मेवार छ भन्दा फरक पर्दैन। यसलाई द्रुततर रूपले बढाउन राजनीतिकवाद, कुनै निश्चित विचारधाराद्वारा सृजित परिस्थिति, राज्य व्यवस्थाको रवैया पनि कुनै न कुनै रूपले साझेदार भएको छ भन्दा हुन्छ। ल्याकत, क्षमता, प्रतिभा र ज्ञानको होइन, अझ भनौँ असल, गुणी, सज्जन, क्षमतावान सबै हाम्रा नभई हाम्रा सबै राम्रा भन्ने पलपिदो संस्कारले नै यस्तो प्रवृत्तिलाई मलजल गरेर हुर्काउन मद्दत गरिरहेको छ। यो यहाँ उहाँ भन्ने छैन, सबैतिर बढ्दै गइरहेको छ। साँच्चै भन्ने हो भने यो जताततै उर्वर बन्दै गइरहेको छ। आफ्नै निहित स्वार्थको खेलले यहाँ काम गरिरहेको छ, जुन सबैले थाहा पाएका हुँदैनन्। समानता र समरसताको कुरा भाषणमा हुन्छ, नीतिमा, कार्यक्रममा हुन्छ, ऐनको ढड्डामा हुन्छ, यथार्थता र व्यवहारमा त्यो देख्न पाइने अवस्था अत्यन्त दुर्लभ छ सबैतिर। आफ्नाले छुट र सजाय नै भोग्नु नपर्ने, वा आँखा चिम्लिदिने, वा थाहा पाए पनि थाहा नपाए जस्तो गरी बसिदिने, यत्र तत्रको धरातली यथार्थलाई हेर्दा कस्तो अनुभूति होला सर्वसाधारणलाई कल्पना गरौँ त। कति डरलाग्दोसँग यस्तो प्रवृत्तिले बढावा पाउँदै गइरहेको छ। यस परिस्थितिमा स्वतन्त्रताको कुरा के सही रूपमा चरितार्थ हुन सक्ला? शङ्कै छ। यस्तै मत्स्य न्यायको बोलाबाला अहिलेदेखि होइन, उहिलेदेखि हुने खानेको, बलियाको, शक्ति हुनेको बलियो हतियार बनेर आएकै हो। यसैले सामन्ती सोच र संस्कारलाई जन्माएको हो, बढाएको हो। समयले शैलीमा केही परिवर्तन गरेको होला या भिन्न रूपमा प्रस्तुत भएको हुन सक्ला, तर परिणाम उही कटुताले भरिएको, तिक्तताले पूर्ण हुनको कारण त्यहाँ कुनै भिन्नता नदेखिन सक्छ। एकाध कुनै यसभन्दा फरक परिणामलाई हेरेर, देखेर वा भोगेर हामीले कहीँ पनि कतै पनि अन्याय हुँदैन वा छैन भन्न सक्ने परिस्थिति पाउन गाह्रो छ। जस्तो सुकै प्रजातान्त्रिक मुलुकै किन नहुन्, त्यहाँ पनि कुनै भिन्न र स्वतन्त्रतापूर्वक बाँच्न सक्ने वातावरण नबनिसकेको भोगाई अधिकांशको हुने गरेको अनुभूति देख्न सुन्न पाइन्छ। कहाँ के हुने हो कसैलाई थाहा छैन, किनभने अहिले मानिसले नै डर, खतरा र भयलाई जानी नजानी सृजना गरिरहेको तर्फ तपाईहरू कतिको सजग हुनुहुन्छ? मानिसकै उर्वर दिमागका अनुसन्धान र आविष्कारका कतिपय वस्तु र इकाइहरूले क्षण भय सृजना गरेको छ। नदी, खोला, समुद्र, हिंसक जनावर, भूत प्रेतको भय त अब पुरानो र एकादेशको कुरा जस्तो हुन थालिसक्यो। प्राकृतिक भयत्रासभन्दा अप्राकृतिक रूपको भयत्रासले मानिसलाई तर्साइरहेको छ। भयलाई हटाउन निर्भयताको वातावरण निर्माण जरुरी छ। निर्भयताको जगेर्ना कसरी गर्ने, कसले गर्ने, कहिले गर्ने प्रश्नमाथि प्रश्न स्वाभाविक रूपले तेर्सिन्छन्, तर समाधानको बाटोको कुरा आउँदा तैचुप मैचुपको स्थितिले के उचित समाधान निक्लेला सोच्नुपर्ने बेला आइसकेको छ। स्वच्छन्दता, उशृङ्खलता, विकृति, विसङ्गति र वितण्डालाई जहाँ तहीँ प्रश्रय दिने अनि अनुशासन, सुशासन, नैतिकता, जीवन मूल्यका कुरा गरेर केही काम लाग्ला? पहिलो कुरा त विचारमा स्वतन्त्रता, चिन्तनमा मुक्तता, व्यवहारमा अनुशासन हुन सक्यो भने बल्ल स्वतन्त्रताको परिपक्व फूलको साथ निर्भयता खिल्न सक्छ। तर स्वतन्त्र र उन्मुक्त वातावरणमा हुर्कन सक्ने, बढ्न सक्ने परिस्थितिलाई कसरी अतिक्रमण गरेर जानाजान अप्राकृतिक मात्रै नभनौँ भयग्रस्त संसारको निर्माणमा लागि परिरहेका छौँ। शान्त चित्तले एकछिन तटस्थ भएर सम्झौँ त। एकपछि अर्को गर्दै अनेकौँ मुटु नै जिरिङ्ग हुने किसिमका डरलाग्दा परिदृश्यहरू जता हेर्यो त्यतै आउन सक्छ वा अझ भनौँ देखिन थाल्छ। आखिर सबै थरथराएका छन् सर्वत्र सृजना हुँदै गइरहेको भययुक्त परिस्थितिबाट।
यस्तो खतरनाक परिस्थिति जसले स्वतन्त्रतालाई होइन स्वच्छन्दता, उशृङ्खलता, वितन्दरता, दण्डहीनतालाई बढाइरहेको छ, त्यसलाई निमित्तान्न तुल्याउनेतर्फ स्वतन्त्रताको हनन हुन्छ भनेर भुल गरिरहेकोलाई कहिले बुझ्ने? एउटा आलो काँचो मानिस वा एउटा दिग्भ्रमित व्यक्तिले सजिलैसँग सयौं व्यक्तिलाई गोलीको निशाना बनाउने अवस्थाको निर्माण हुँदै जाँदा पनि, या भनौँ परम्पराको नाउँमा चलेका कतिपय विकृतिले व्यक्ति, परिवार र समाजलाई धुजा पारे पनि त्यसको मूललाई जरेदेखि खोजी त्यस्तो परिस्थिति आउन नदिनेतर्फ दृष्टि दिँदा मात्र ऐन कानुन वा सुरक्षाको घेरालाई बढाएर हुँदैन। व्यक्तिको विचार र धारणामा सकारात्मक रूपान्तरण ल्याउने तथा मानवीय चेतनाको अभिवृद्धि गर्ने किसिमका आत्मिक विकासको प्रस्फुटन गर्ने कुनै निश्चित धर्मवादको परितुष्टि गर्ने होइन, बरु ज्ञानलाई कसरी बढाउन सकिन्छ, चेतनाको स्तरलाई कसरी उद्दीपन गर्न सकिन्छ त्यसतिर ध्यान नजाने हो भने विश्वमा एक दुई होइन अनेकौं दुर्घटना निम्तिन सक्छ भन्ने कुरामा कुनै शङ्कै छैन। मौजुदा परिस्थिति अझ भयावह हुँदै जाने कुरामा कहीँ प्रश्न गर्न सकिने ठाउँ छ र? एकछिन गम्भीर भएर सोचौँ। मानिसको अन्तर्चेतनालाई सुस्त पार्ने, धुलित पार्ने वा मानवीय व्यवहारलाई पशुताको कोटीमा पुर्याउने खालका आहार विहार आनी बानी आजको संसारको सभ्यताको परिसूचक झैँ मानिने स्थितिमा सकारात्मक रूपको परिवर्तन नआउन्जेलसम्म विकृति, विसङ्गति एवं विध्वंसको परिपाटीले महत्त्व पाइरहनेछ, जसको अर्थ हुन्छ मानवीय स्वभाव र संस्कारमा मलिनता वा ग्लानि। मानिस बीच जातको नाउँमा, वर्णको नाउँमा, रङ्गको नाउँमा, धनी गरिबको नाउँमा, हुने र नहुनेको नाउँमा, देश र महादेशको नाउँमा, धर्म र सम्प्रदायको नाउँमा भेदभाव जहाँसम्म रहिरहन्छ तबसम्म मानवीयताको कुरा केवल कागजमा सीमित हुनेछ भन्नेमा विमिति कसैको होला भन्ने लाग्दैन। यस्तै विडम्बनापूर्ण परिस्थितिले द्वन्द्व र अशान्तिलाई नचाहँदा नचाहँदै पनि अग्रभागमा ल्याएर स्थापित गराइदिएको छ। द्वन्द्व र अशान्तिको परिवेशको जति वृद्धि हुन्छ त्यति नै मानिसमा रहेको सृजनशीलता, प्रतिभा, सिप र उन्नतिका पवित्र भावनाहरू आफसे आफ मर्दै जान्छन्। यसलाई मर्न नदिने हो र जगाउँदै मानवताको विकास र सम्वर्धनमा सहयोगी तुल्याउने हो भने विद्यमान जति पनि द्वन्द्व र प्रतिद्वन्दिताको कारक तत्त्व र कसरहरू छन् वा अशान्तिका कालो बादल मडारिरहेका छन् तिनलाई विचार, चिन्तन र धारणाको माध्यमबाट रूपान्तरण गर्न सक्ने सकारात्मक सोचाइको वातावरण सानै उमेरदेखि दिएर समग्रमा सामाजिक परिवेश यस्तो सिर्जना गर्नु पर्यो कि जहाँ कुनै किसिमको जातीय, धार्मिक, साम्प्रदायिक भेदभावको लेससम्म नहुने परिस्थिति निर्माण गर्दै विश्वव्यापी रूपले जुट्ने अवस्थाको सूत्रपात गरी सर्वत्र उदारता, व्यापकता र विशालतालाई अभिवृद्धि गर्ने संस्कारलाई प्रवर्धन गर्ने तथा सङ्कीर्णतालाई समाजमा कुनै स्थान नदिई विराट, विशाल र विस्तीर्ण हृदयको महत्त्वलाई आत्मसात गर्दै शान्ति, समृद्धि र विकासको सम्भावनाको ढोका खोल्नतिर लाग्नु नै मानवीयता हो र यही नै 21औं शताब्दीको विशेषता एवं गुणवत्ता आगामी शताब्दीको लागि उपहार दिन सक्ने आत्मीय परिस्थिति निर्माण गर्न सक्यौँ भने साँच्चै नै यो जतिको बुद्धिमानी र सकारात्मक कदम अरू कुनै हुन नसक्ने पक्का छ। युद्धले शान्ति ल्याउँछ वा अशान्तिले एक दिन शान्ति ल्याउँछ भन्ने विश्वास र भ्रममा परुन्जेल विश्वमा कहिले शान्ति आउन सक्दैन। शान्ति त शान्तिबाट नै आउँछ, न कि युद्धबाट। युद्धबाट आएको शान्ति अनेकौंको मृत्युले ल्याएको सुखद होइन कि दुःखद शान्ति हो। श्मशानको शान्ति के को शान्ति? त्यो त मुर्दा शान्ति हो। युद्ध अधिकांशको लागि घातक भए पनि कसैको लागि फाइदाको व्यापार वा स्वार्थको परिपूर्ति हुने भएकाले यसलाई बढाउने प्रवृत्तिले आजको संसारमा व्यापकता पाउँदै गएको छ। किनभने ठुला ठुला राष्ट्रहरूको आम्दानीको स्रोत वा आर्थिक तरक्की नै यसैभित्र समेटिएको छ। यसैले यसभित्र प्रतिस्पर्धा छ, होडबाजी छ। सामान्य नागरिकहरू जेसुकै हुन्, मरुन् कि बाँचुन्, त्यससँग यस्ता प्रतिस्पर्धीहरू कुनै सरोकार नै नराख्ने मनोवृत्तिमा पुगेको अवस्थाले मानवतामाथि नै खतराको घन्टी बजेको मौजुदा परिस्थितिमा जायज र वास्तविक विषय बिलखबन्दमा परेको महसुस हुँदैन भने संसारलाई बुझ्न अझ धेरै बाँकी छ भन्ने सम्झे हुने बेला आइसकेको छ। महँगा युद्धक विमानहरू, अनेकौं किसिमका हात हतियारहरू, युद्धपोतहरू, सुरक्षा र सेनामा ठुलो लगानी भन्नु के संसारलाई रक्त रञ्जित तुलाई मानवतामाथि रगतको खोलो बगाउँछु भन्ने मनोवृत्तिकै विकृत रूप होइन? यसैमा प्रतिस्पर्धा छ, चाहे विकसित चाहे अविकसित राष्ट्रबीच। यसैको प्रत्यक्ष असर व्यक्ति व्यक्तिमा, समाजमा,
राष्ट्रमा एवं अन्तर्राष्ट्रिय तहमा व्यापक बन्दै गइरहेको अवस्थालाई सुखकरी भन्न हुने स्थिति नै छैन। तर सही र वास्तविक तथ्यलाई स्वीकार गर्ने मनस्थितिमा बहुसङ्ख्यक व्यक्ति, समाज र राष्ट्र अझै भए जस्तो लाग्दैन। समग्र विश्वकै प्रतिनिधित्व गर्न सक्ने न कुनै यस्ता पुरुषार्थी राजनेता आजसम्म जन्मिए जसले यी वास्तविक सत्यलाई विश्व सामु छर्लङ्ग उजागर गरिदियोस्। संसारको विश्वव्यापी दुःखको कारक तत्त्व नै यही भएको छ कि सबै आआफ्नो स्वार्थ सिद्धको बन्दी भई त्यसैमा रमी रमाई आत्मरतिमा लहसिनु। संसारमा जति पनि मानवीय विनाश, ध्वंस, युद्ध भएका छन् तिनको मूल तिनै आत्मरति नै हुन्, अहङ्कार हुन्, स्वार्थ हुन्, लोभ हुन्, षड्यन्त्र हुन्। यी निहित स्वार्थबाट माथि नउठिकन, प्राणी मात्रकै हित कल्याण नचिताइकन, शान्त सुसमृद्ध समाज, राष्ट्र र विश्वको निर्माणको कामना नराखिकन, समझदारी र हरेक समस्यामा हुने मिलन बिन्दुको खोजी नगरिकन किमार्थ मानवीयताको सम्वर्धन, प्रवर्धन र विकास हुन सक्दैन भन्ने कुरा घाम जत्तिकै टड्काएर छ।